नमस्कार। जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता, हर हर महादेव। श्री स्वस्थानी महिमा, श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 7 मा उपस्थित भइसकेका छौँ। श्री स्वस्थानी व्रत कथाको अध्याय 7 भित्रका दिव्य आनन्ददायक कथा प्रसङ्गलाई अब तपाईँ हामीले श्रवण गर्नेछौँ। हजुरहरू देशभित्र हुनुहुन्छ अथवा देश बाहिर हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, श्रद्धा, भाव, भक्ति, विश्वासका साथमा यदि श्री स्वस्थानी व्रत कथा पूरा श्रवण गरिन्छ भने हाम्रा सारा अमङ्गल नाश हुन्छ। शास्त्र आदिले यसरी वर्णन गरेको पाइन्छ। हाम्रा सारा दुःख, कष्ट, सङ्कटहरू हरण भएर जाओस्, माताको कृपा सम्पूर्ण हजुरहरूलाई मिलोस्, यही कामना, यही प्रार्थना गर्दछौँ। आफूलाई मात्र होइन, परिवारमा, समाजमा, देशमा, विश्वमा राम्रो होस्, सारा महामारी, उल्कापात आदिको अन्त्य होस्। हामी भगवतीसँग यही कामना गरौँ, यही प्रार्थना गरौँ। आँखा बन्द गरेर भगवतीसँग पुकारा गरौँ, हे भगवती, अब हामीलाई यो दैनिक जीवन जिउनका लागि सहज होस्, विभिन्न समस्याहरू हटेर जाउन्, हामीलाई काम गर्नका लागि सहज होस्। हामीले यही प्रार्थना गरौँ। हजुरहरू धेरैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिराख्नु भएको छ। ओहो, कति आस्था छ, श्रद्धा छ, विश्वास छ भगवतीप्रति हजुरहरूको, अनि पुण्य प्राप्त गरिराख्नु भएको छ, पाप विनाश भइरहेको छ। भगवतीको नाम कमेन्ट बक्समा लेखिराख्नु भएको छ। श्री स्वस्थानी माताको जय होस् भनेर कमेन्ट बक्सलाई हजुरहरूले माताको नाम आदिले भरिराख्नु भएको छ। लाइक गरिराख्नु भएको छ। श्री स्वस्थानी व्रत कथालाई मन पराएर लाइक गर्नुभएको हो नि त हजुरहरूले, होइन र? ओहो, जोसुकैको कहाँ मन लाग्छ र भगवतीको गुणानुवाद आदिलाई श्रवण गर्ने, तर हजुरहरूलाई त लागिरहेको छ। यसको मतलब हो अब हाम्रो भाग्योदय हुँदैछ, हामीलाई राम्रो हुँदैछ। हामीले यसरी बुझ्नुपर्दछ। अब हामीले उनै भगवतीका स्तोत्रहरूलाई अगाडि श्रवण गर्नेछौँ। म यहाँ वाचन गर्नेछु, हजुरहरूले पनि दोहोऱ्याउने प्रयत्न गर्नुहोला अनि पुरा कथालाई श्रवण गर्दै अघि बढ्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी भगवत्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। कमेन्ट बक्समा जयकारा लगाउनुहोला। श्री स्वस्थानी भगवतीको जय हो। हिजो हामीले सतीदेवीको देह त्यागको कथा प्रसङ्ग श्रवण गर्यौं। सतीदेवीले कसरी देह त्याग गर्नुभएको रहेछ हिजो हामीले सुनिसक्यौं।
अब 7 अध्यायको कथा हामीले श्रवण गर्नेछौँ। अथ सप्तमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषि मुनि सबैले अहो यो त साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्न लाग्यो र विपरीत हावा चल्न लाग्यो। ल हेर्नुहोस्, अशुभ हुनेवाला छ भने नि यस्तो कार्यहरू हुन्छ, हामीले बुझ्नु पर्यो। बिना बादलकै मेघ गर्जना लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परि हेर्न असमर्थ भए। सबैको आँखा ढाकिएछ नि, कसैले हेर्न सकिरहेका छैनन्। कति वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा कति परे र कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिका मुख भूमिमा घोप्टिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे। आहा हाम्रो रक्षा गर भनेर भन्न लागे। कति रक्षा गर मरेनी बाबा भन्दै कराउन लागे। बचाओ बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग केही कम भयो, अलिकति शान्त भएछ नि, थोरै मात्रै भए पनि। अनि त्यस पछाडि दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराओ, डराउनु पर्दैन, केही पनि हुँदैन भनी सान्त्वना दिन लागे। यसरी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे। दक्ष प्रजापतिले अन्तिममा बचाउनेवाला को हुनुहुन्छ? गुरु नै हुनुहुन्छ। गुरुको शरणमा गए र भन्न लागे दक्ष प्रजापतिले, हे गुरु, अनर्थ भयो, अब कसो गर्ने? असम्भव कुरा प्रत्यक्ष भयो। जुन सोचेको थिएन, नसोचेको कुरा भयो। हे गुरुदेव बचाउनुहोस् भन्दै भयभीत स्वरमा कराउन लागे, रुन लागे। त्यसै बेला नारदजीले सती देवीले अग्निकुण्डमा हम फाली प्राण त्याग गरेको देख्ने बित्तिकै, यसरी प्राण त्याग गरेको देखि हावा भन्दा पनि बेगले शीघ्र कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी उभिरहे। अनि श्री महादेवले भन्नुभयो, हे नारद, तिमी के भन्न आएका भन, किन मौन भई उभिरहेका छौ? अलिकति डराए जस्ता पनि छौ नि, उभिरहेका छौ, के हो कुरो? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा नारदजीले बिन्ती गर्दै भन्न लाग्नुभयो, हे ईश्वर, हजुरकी प्राण प्रिया सतीदेवीले दक्ष प्रजापतिको यज्ञाग्निमा हम फालेर प्राण त्याग गर्नुभयो। किनभने हे ईश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गर्दै भने, त्यो महादेव कहाँको देवता हो? त्यो त बहुला पो हो त। त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि सबै आएकै छँदैछन्, यहाँ सबै छँदैछन्। कस्तै भए पनि म त्यसलाई डाक्ने होइन। इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन गर्न नसकी क्रोधले युक्त भएर भूमिमा लातले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव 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 भन्दै यज्ञाग्निमा हाम फाली प्राण त्याग गर्नुभयो सतीदेवीले। यसरी प्राण त्याग गरिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्। हजुरदेखि अग्नि डराउँछन् नि त। अहिलेसम्म सतीदेवीको देहलाई डराएका छैनन् प्रभु। केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे झैं सुतिरहनु भएको छ सतीदेवी। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हो। म यहाँ यही कुरा सुनाउन आएको हुँ। हे ईश्वर, हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहनु भयो। नारद मुनिका कुरा सुनेर श्री महादेवद्वारा आज्ञा भयो, हे मुने, तिमीले भनेको कुरा निश्चय सत्य हो त? सत्य हो कि होइन? शिवको यस्तो वचन सुन्ने बित्तिकै नारदजीले फेरि भन्नुभयो, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस वा शक्ति ममा छैन। हजुर आफैले ध्यान दृष्टिले हेर्नु भए सत्य असत्य के हो त्यो हजुरले पत्ता लाउन सक्नुहुनेछ, हजुरलाई ज्ञात हुनेछ।
नारदजीका त्यस्ता वचन सुन्ने बित्तिकै ध्यान दृष्टिले विचार गरी हेर्नुभयो त सबै कुरा बुझिहाल्नुभयो, जानिहाल्नुभयो त अत्यन्त क्रोधले युक्त हुनुभयो श्री महादेव र तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटी पाखुरा निमोड्दै नारदजीको सामुन्ने नै भन्न लाग्नुभयो, हे मुनि, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको अब म विनाश नगरी छाड्ने छैन। अब तिमी तुरन्त आफ्नो आश्रममा गइहाल। यसरी भनेर बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा जानुभयो। नारदजी गएपछि श्री शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भूमिमा पछार्नुभयो। त्यसबाट मेघ गर्जे झैं चर्को शब्द गरी भयङ्कर 64 योगिनी र भूत प्रेत पिशाच प्रमथ गणले सहित भएर श्री महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेड भएकी र बाघको छाला कमरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती श्री महाकाली शिवजीको सामुन्नेमा उभि भन्न लागिन्। श्री महाकालीले के कामले मेरो आराधना गर्नुभयो हे प्रभु भनेर यसरी बिन्ती गरिन्। अनि श्री महादेवले अघि झैं अर्को जटा झिकेर फेरि भूमिमा पछार्नुभयो। त्यसपछि पृथ्वी कम्पायन पार्दै क्रोधित सिंह जसरी गर्जिन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुन्डामाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका श्री वीरभद्रले श्री महादेवका अगाडि उभिएर बिन्ती गर्न लागे, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, यानी कि श्री महादेवले भन्न लाग्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी 64 यानी कि 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ, गइहाल। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्जे झैं सिंहनाद गरी पृथ्वी डोलायमान पारी साक्षात यमराज नै प्राणको नाश गर्न हिँडे झैं क्रोधित भएर शिवको आज्ञा सिरोपर गरी कैलाश पर्वतबाट हिँडे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो। पृथ्वी पनि थर्र थर्र काँपिन्। 7 समुद्र छचल्किए। त्यो समयमा समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। ल हेर्नुहोस्, विभिन्न उत्पातहरू हुन्छ नि, हामीलाई अशुभ हुनु छ भने सपना पनि खराब खराब देखिन्छ। ल हेर्नुहोस्, आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन लागे। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न लागे। रगतको वृष्टि भयो। विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यता उता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के हुने हो भनेर डराई त्राही त्राही हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएका उन्मत्त भएका वीरभद्र र महाकाली नन्दी भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जिँदै हात्तीका बथनमा सिंह पसे झैं दक्षका यज्ञमा पुगे र दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य गण सहित परस्परमा जुझ्न लागे। त्यहाँनिर परस्पर जुधे। अब त्यो देखेर दक्षका कन्याहरू देवकन्या नागकन्या ब्राह्मण ऋषि मुनि आदि सबै त्राही त्राही नारायण भन्दै रुँदै कराउँदै 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे। कसैको हात खुट्टा भाँचियो। कोही टाउको भरले पल्टेर माटो खान लागे। कति मूर्छा परी असहाय जस्तै भूमिमा लडिरहे।
तर विष्णु प्रवृत्ति देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्परमा घमासान संग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यास्त्र, देव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपाश आदिले वीरभद्र र महाकाली तथा 64 योगिनी, भूता, प्रेत, प्रमथगण र विषम ज्वरमाथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समाती, निमोठी, हात खुट्टा भाँची, मुड्कीले हानी रगत छदाई देवताहरूको संहार गरे। उता श्री महाकालीले पनि प्रत्यक्ष काल जस्तै खड्गली वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जे, सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ र सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गर्न लागिन्। यसरी संहार गरिन्। त्यसपछि वीरभद्र समेत र अन्य नन्दी, भृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण समेतले शत्रुतिरका कसैको शिर, कसैको हात खुट्टा छुट्याए। कसैलाई निमोठी रगत पिएर नाच्न लागे, कोही हाँस्न थाले, कसैको मासु लुसेर खाए, कसैको कोखामा प्वाल पारेर रगत पिउन लागे। यस्तो देख्ने बित्तिकै कोही कोही देवताहरू भाग्न लागेछन्। ल हेर्नुहोस्, कोही देवताहरू भागे। यसरी दक्षका कोटी कोटी सेना र कोटी कोटी देवताको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र अन्य कोही कोही देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्रास्त्र प्रहार गर्न लागे। आफूसँग भएको शस्त्रास्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्रास्त्र महाकालीको शरीरमा छुना साथ आफै भस्म भएर जान्थे। फेरि अब शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। त्यो समयमा विषम ज्वरले पनि सबैको शरीरमा प्रवेश गरी अचेत पारिदिए। सबैलाई ज्वरो आएछ। ल हेर्नुहोस्, सबैलाई ज्वरो उत्पन्न गराइदिए। अनि यस्तो देख्ने बित्तिकै श्रीहरि विष्णु जो वैकुण्ठका स्वामी श्रीहरि विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सहित दक्षका सबै सेना अचेत भएको देख्ने बित्तिकै आफ्नो देहबाट शीत ज्वर उत्पन्न गरेर सबैलाई सचेत बनाइदिनु भयो। अचेत भएकालाई सचेत बनाइदिनु भयो, यानि कि जगाइदिनु भयो। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र र महाकालीमाथि सबै जाइ लागे। वीरभद्रले पनि त्रिशूलले सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिनु भयो। तिनका कसैको शिर छैन, कसैको हात छैन, कसैका खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाती अग्नि कुण्डमा होम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना, देवता, यक्ष, गन्धर्व, दानव, किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी श्रीहरि विष्णुले अब त्यस पछाडि राता आँखा पारी नागले झैँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमदगी गदा उठाई। यसरी कौमदगी गदा उठाउनु भएछ अब भगवान श्रीहरि विष्णुले। यसरी गदा उठाई संहार कालका रुद्र जाइ लागे जस्तै वीरभद्रका सेनामाथि जाइ लाग्नुभयो को भगवान श्रीहरि विष्णु। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तपाईको जय जय होस्, तपाईको कल्याण होस् भन्दै आफ्ना शस्त्रास्त्र लिई अब आफू पनि अलिकति बल आयो नि त। सबै शस्त्रास्त्र लिए विष्णुको सहायताका लागि कठोर युद्ध गर्नका लागि अघि सरेर युद्ध गर्न लागे। यसरी युद्ध गरे। त्यस्तो देखेर महाकाली पनि रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्ग लिई जाइ लाग्न लाग्नुभयो। श्री महाकाली पनि अब जाइ लाग्न लाग्नुभयो। त्यो देखि भूत, प्रेत, पिशाच, प्रमथगण, डाकिनी, साकिनी र 64 योगिनी सबै अब युद्ध गर्न लागे। दुईपट्टि फेरि परस्पर युद्ध सुरु भइहाल्यो।
जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ, त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नागा आदि 10 दिशामा भाग्न लागे। यसरी यता श्री महाकाली जाइ लागेपछि तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमदगी गदा प्रहार गर्नुभयो। त्यस पछाडि त्यो गदा वीरभद्रको छातीमा वज्रन गयो अनि ती मूर्छा परी भूमिमा ढलेको वीरभद्र मूर्छा परेर भूमिमा ढल्नुभयो। अनि फेरि विष्णुले नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमथगणका उपर शङ्खको चर्को शब्दका साथ शस्त्रास्त्र प्रहार गर्न लाग्नुभयो। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भाग्न लागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी फेरि स्तुति गर्दै पुष्प वृष्टि पनि गरे। अब त्यस पछाडि विष्णुले पाञ्चजन्य शङ्ख बजाउनु भयो। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाले शङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्क्यो। बेहोस हुनुभएका वीरभद्र र महाकाली जाग्नुभयो। आफ्ना सैन्य कोही भूमिमा ढलेका छन्, कोही भाग्न लागेका र कोही के कसो गरौँ भनी अन्योलमा परेका देखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूल लिई विष्णुलाई लक्ष्य गरी बेगले अब वीरभद्रले प्रहार गर्न लाग्नुभयो। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई श्रीहरि विष्णु मूर्छा परेर ढल्नुभयो। अनि मूर्छित भएपछि वीरभद्रले प्रलय कालको मेघ गर्जे झैं गर्जन गरी दक्षका सेनामाथि फेरि जाइ लाग्नुभयो। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गर्नुभयो। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रमथ गण समेतका कानमा पर्यो र बिउजी उभिएर हेर्दा त रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि फेरि जाइ लागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र तथा उनका सेना समेत अब जाइ लागे। अनि कसैको टुप्पी समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुर्कीले नै मारे, 64 योगिनीले पनि कतिलाई निमठेर मारे, कसैको काखीमा प्वाल पारेर रगत पी मारे, कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता यक्ष गन्धर्व दैत्य किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका श्रीहरि विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई फेरि राता राता आँखा पारेर उनै श्रीहरि भगवान विष्णुले भन्न लाग्नुभयो, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु भन्दै वीरभद्रमाथि अब भगवान श्रीहरि विष्णुले जाइ लागे जसरी उहाँले भन्न लाग्नुभयो, आज एकादश रुद्र तेरो सहायका भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाउन लाग्नुभयो। कसले? भगवान श्रीहरि विष्णुले। भगवान श्रीहरि विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र पनि रिसले चुर चुर भएर अब वीरभद्रले भन्न लाग्नुभयो, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाउन त देखाइस्। तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गरेर त हेर पहिले। मुखले भनेर मात्र केही हुँदैन, पहिले प्रहार गरेर देखा। मुखले भनेर के हुन्छ र? यस्तो वीरभद्रको वचन सुनि भगवान श्रीहरि विष्णु अत्यन्त रिसाउनु भयो। भगवान श्रीहरि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरिदिनु भयो। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको मेघ गर्दै झैं गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैं गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृङ्गी भूत प्रेत 64 योगिनी प्रमथ गण आदि शिवका गणले त्राही त्राही वीरभद्र महाकाली भनी उनका नजिकै गए।
जस्तो समुद्र मन्थनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा त्यो विष उनै श्री महादेवले शिवले पान गर्नुभएको थियो। त्यस्तै त्यो चक्र आएको देखेर वीरभद्रले पनि मुख बाइदिनुभयो। मुख बाइदिएकाले वीरभद्रको मुखमा पस्यो के सुदर्शन चक्र र उनले निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। जय जय श्री इति श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां दक्ष सेना वधो नाम सप्तमोऽध्याय। अब पुष्पाञ्जलि श्रवण गरौं। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री सुस्थानी देव्यार्पणमस्तु।